आज म तपाईहरुलाई बीएड फर्स्ट इयरको यो मेजर नेपाली सब्जेक्ट नेपाली कथा र उपन्यास भन्ने यो सब्जेक्टको चाहिँ आज म तपाईहरुलाई एकाई 3 को सोलुसनहरु आज म तपाईलाई चाहिँ शेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ एकाई 3 मा चाहिँ उपन्यास सिद्धान्त र नेपाली उपन्यासको विकासक्रम भनेर रहेको छ। यानी चाहिँ एग्जाममा सोधिने खालका क्वेशनहरु र कतिपय एग्जाममा सोधेका क्वेशनको आन्सरहरु आज म तपाईलाई चाहिँ शेयर गर्न गइरहेको छु। यो चाहिँ एकाई 3 को रहेको छ। म तपाईलाई चाहिँ भिडियोलाई यो पेजलाई चाहिँ स्क्रोल गर्दै म तपाईलाई चाहिँ शेयर गर्नेछु। तपाईले चाहिँ भिडियोलाई रोकेर तपाईले चाहिँ यसलाई पढ्न सक्नुहुन्छ र तपाईले चाहिँ मैले अघिल्लो भिडियोतिर नै भनिरहेको छु तपाईले चाहिँ यो क्वेशन पढ्दै गर्दाखेरि तपाईलाई चाहिँ यसको उत्तर चाहिँ सजिलै आउँछ। मतलब यो तपाईले दुई दिन चढी प्र्याक्टिस गर्नु भएको छ अनि अझ अथवा राम्रोसँग तपाईलाई यो क्वेशनको आन्सर गर्न आउँछ भने तपाईले चाहिँ एकचोटी पढेर अर्को क्वेशनमा तपाईहरु चाहिँ स्किप मुभ हुन सक्नुहुन्छ। अर्को क्वेशनमा चाहिँ तपाईहरु चाहिँ जान सक्नुहुन्छ। हुन्छ म तपाईलाई चाहिँ अनिरा यो देखाउने छु। तपाईले चाहिँ भिडियोलाई पज गर्दै तपाईले चाहिँ यसलाई पढ्नु होला अनि त्यसपछि तपाईले चाहिँ प्र्याक्टिस गर्न नआएको क्वेशनलाई तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ दुई तीन चोटी पढेर यहाँ देखि यहाँसम्म तपाईले चाहिँ पढ्नु होला भिडियोलाई रोकेर। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यहाँ दुई नम्बरको पनि रहेको छ यो उपन्यासको सैद्धान्तिक स्वरूप स्पष्ट पार्नुहोस् भनेर भनेको छ। तपाईले यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस् र तीन नम्बरमा कथा र उपन्यासका समानता र भिन्नताको सूची बनाउनुहोस्। सेम क्वेशन अर्को यहाँ रहेको छ। कथालाई लम ल्याएर उपन्यास बनाउन सकिँदैन यस भनाइलाई स्पष्ट पार्नुहोस् भनेर भनेको छ। तपाईले यहाँसम्म नोट यसलाई चाहिँ तपाईले चाहिँ पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। त्यस्तै चार नम्बरमा उपन्यासका तत्त्वहरू दर्शाउँदै प्रमुख तत्त्वहरूको संक्षिप्त परिचय दिनुहोस् भनेर भनेको छ। तपाईले यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म त्यसैगरी यहाँ पाँच नम्बरको नै क्वेशन यहाँनिर रहेको छ। आधुनिक नेपाली उपन्यासका प्रथम मोडका विभिन्न धाराका साथै तिनका प्रवृत्तिहरूको चर्चा गर्नुहोस्।
त्यस्तै गरी आधुनिक नेपाली उपन्यासको प्रथम चरणमा विकसित धाराहरूको उल्लेख गर्नुहोस् भनेर भनेको छ तपाईँले यहाँसम्म पढ्नुहोस् त्यस्तै यहाँसम्म पढ्नुहोस् त्यस्तै यहाँसम्म पढ्नुहोस् त्यसै गरी यहाँसम्म पढ्नुहोस् त्यसै गरी यहाँसम्म पढ्नुहोस् त्यस्तै यहाँसम्म पढ्नुहोस् त्यसै गरी यहाँसम्म पढ्नुहोस् त्यस्तै यहाँसम्म पढ्नुहोस् त्यसै गरी यहाँसम्म पढ्नुहोस् यहाँनिर छ नम्बरमा रहेको छ आधुनिक नेपाली उपन्यासको विकास क्रममा समाजवादी धाराका प्रमुख उपलब्धिहरूको विवेचना गर्नुहोस् भनेर भनेको छ तपाईँले यहाँसम्म पढ्नुहोस् त्यस्तै यहाँसम्म पढ्नुहोस् त्यसै गरी यहाँसम्म पढ्नुहोस् त्यसै गरी यहाँसम्म पढ्नुहोस् र सात नम्बरमा विषयवस्तु र उद्देश्यका आधारमा उपन्यासको वर्गीकरण गर्नुहोस् भनेर भनेको छ तपाईँले यहाँसम्म पढ्नुहोस् त्यसै गरी यहाँसम्म पढ्नुहोस् त्यस्तै यहाँसम्म पढ्नुहोस् त्यसै गरी यहाँसम्म पढ्नुहोस् आठ नम्बरमा यहाँनिर रहेको छ शैलीका आधारमा उपन्यासलाई वर्गीकरण गर्नुहोस् भनेर भनेको छ तपाईँले यहाँसम्म पढ्नुहोस् त्यसै गरी यहाँसम्म पढ्नुहोस् त्यस्तै यहाँसम्म पढ्नुहोस् त्यसै गरी यहाँसम्म पढ्नुहोस् र नौ नम्बरमा प्रविधिगत आधारमा उपन्यासलाई के कसरी वर्गीकरण गर्न सकिन्छ सूची तयार गर्नुहोस् भनेर भनेको छ तपाईँले यहाँसम्म पढ्नुहोस् त्यस्तै यहाँसम्म पढ्नुहोस्
त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। हुन्छ, आजलाई यति नै। मैले तपाईँलाई चाहिँ यो 9 नम्बरसम्म चाहिँ क्वेसन एन्सरहरू मैले तपाईँलाई चाहिँ सेयर गरेँ। त्यो क्वेसन एन्सरहरू तपाईँले चाहिँ सुरुमा चाहिँ पढ्नुहोस् र पढिसकेपछि त्यही क्वेसन एन्सरलाई तपाईँले चाहिँ आफैले छुट्टै तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। कतिपय कुराहरू तपाईँले चाहिँ थप्नुपर्ने पनि हुन्छ र कतिपय पोइन्ट वाइजको कुराहरू रहेको छ त्यसलाई चाहिँ तपाईँले चाहिँ यादै गरेर तपाईँले चाहिँ त्यसलाई चाहिँ तपाईँले चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। कतिपय पोइन्टहरू तपाईँले चाहिँ याद गर्नुहोस्। त्यसलाई चाहिँ तपाईँले चाहिँ अहिलेदेखि नै तपाईँले चाहिँ तपाईँले कण्ठ पार्नुभयो भने तपाईँले याद गर्नुभयो भने पोइन्टहरूलाई तपाईँले चाहिँ एक्जाममा चाहिँ त्यसको क्वेसन एन्सरहरू लेख्नलाई तपाईँलाई चाहिँ धेरै नै सजिलो हुन्छ। पछि एक्जाममा पढ्नुभन्दा पनि तपाईँले चाहिँ अहिलेदेखि नै त्यो क्वेसन एन्सरहरूलाई चाहिँ प्रत्येकलाई चाहिँ प्रत्येक क्वेसन एन्सरहरूलाई र त्यसको पोइन्ट वाइजको कुराहरू राखेको छ। मैले तपाईँले यहाँनिर यसरी यो 8, 9 होइन 10सम्म छ यस्तो कुरालाई तपाईँले लिस्ट बनाउनुहोस् र त्यसलाई तपाईँले चाहिँ अहिलेदेखि नै तपाईँले चाहिँ याद गर्नुहोस्। अनि पछि तपाईँलाई चाहिँ एक्जाममा एक्जामको बेलामा चाहिँ त्योभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ सर र लाएर त्यसलाई चाहिँ क्वेसनलाई रिभाइज गर्दाखेरि पनि तपाईँलाई चाहिँ धेरै कुराहरू तपाईँले चाहिँ तपाईँलाई चाहिँ याद हुने हुन्छ। त्यही भएर अहिलेदेखि नै पोइन्ट वाइजको कुराहरूलाई पनि तपाईँले चाहिँ याद गर्दै जानुहोला र त्यसरी आफ्नो स्टडीलाई आफ्नो एक्जामलाई चाहिँ तपाईँले चाहिँ त्यसरी प्रिपेयर गर्नुहोला। हुन्छ, आजलाई त्यही नै। म तपाईँलाई चाहिँ यो 10 आउने भिडियोमा म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला।